सारी ला गाउँदेखि सहरसम्म मान्छे दौड्या छन्, पैसाको भुमरीमा सबै कुद्या छन्। गाउँदेखि सहरसम्म मान्छे दौड्या छन्, पैसाको भुमरीमा सबै कुद्या छन्। यता पनि ठिक उता पनि ठिक, महँगीले ढाडा सक्यो हामीलाई भयो दिक्क। सबै मिली विकृतिको आवाज बोल, खोज पेज गरेसी खुल्छ तिनको पोल। भन्नसम्म अब त भन्ने हो, नमान्नेलाई सिस्नु पनि हान्ने हो। मान्छेहरू हेर्दाखेरि हुन्छन् थरी थरी, जसले जे भने पनि भन्छौ सरी सरी, जसले जे भने पनि भन्छौ सरी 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 ला। बहुत कडा छ यो बोतलहरू। तपाईँहरूले हामीले त्यतिकै पिएको होइन ल्याए, किनभने हामीलाई तनावहरू भयो, त्यही भएर तपाईँहरूलाई पिएको नि। नरिस है, ल यता बस्नुहोस्। के गर्छ यो? ओइ त बोतलले बोल्छ, बोतलले बोल्छ, बानी गर्छ बोतलसँग। हामीले पनि के गर्नुभएछ? लागेछ हामीले पनि रहरले खाएछु र यो दसैँको माउतमी खल्तीमै एक टक्का छैन, बहुत तनाव भएर खाएछु हामीले। यो सत्यनारायण के भन्छ, दसैँको माउत भन्छ के भने? माउत भने पनि पत्ता छैन तपाईँलाई? दसैँको मुख भनेको हुँदा हामीलाई पत्ता छ, अङ्ग्रेजीमा कमजोर भएपछि यस्तै हो, होइन श्रीदासको भाइ? होला त नि, कहाँ पढ्ने बेलाहरू बाह्रहरू चराइने होला, अनि कहाँबाट हुनु त नि। हुनु त अब कुरो त ठिकै रहेछ, यो रक्सी छ नि भित्र छिरेपछि अङ्ग्रेजी बाहिर हुर्रो निस्किन्छ भनेको हो रहेछ। मैले ठ्याक्कै आज पत्ता लगाएँ। आइएम सरी बोतल भाइहरू, मेरो गल्तीहरू भयो, मैले तपाईँहरूलाई रित्तै बनायो है। आइएम सरी हजुर, यता बस्नुहोस्। यो श्रीनिवासको गुरुङ भाइलाई पनि रक्सी पुरै लागेछ, बोतलसँग किन सरी माग्नु भएछ? पुरै है आउने नि त, के गर्छ लाग्यो भने चाहिँ आफू चाहिँ उल्टोपट्टिबाट खाइरहेको छ। म त तिमीहरू जस्तो होइन, जति खायो पनि मलाई केही हुँदैन। हेलो, देख्नु किन बोल्दैन हौ? महरूलाई रक्सीहरू लायो भन्छ यिनीहरू, आफै सन्डे भ्याटहरू भइसकेछ, बोतलहरू पनि फुलाउँछ त ल्याए। यो त बोतल पो रहेछ, यहाँ रहेछ नि त फोन। हेलो बुढी,
म त केही सुन्दिनँ रे बुढी। कान्छाडी छोडिदिनु, फोनको बात छोडिदिनु। अब के गर्नु, एकटा गाना गाउनु। टेन्सन हुन्छ, हामी टेन्सन दूर गर्नुपर्छ क्या, रमाइलो गर्ने। गाइदिनु गाना एकटा। गुरुङ यता हो, म गीत गाउँछु है। गाउनु गाउनु, हामी नाचि नाचिदिन्छु। स्वर बुझाउनु पर्छ। ल नाच्नु रेडी हुनु है तिमीहरू। हामी नाच्छु, हामी नाच्छु। डाली घाँसैमा, डाली घाँसैमा माया बसेछ बहिनी रसैमा, गान सक्नुभयो त गुरुङ भाइ? खोइ गुरुङ खोइ गुरुङ म यहाँ छु। गाना सक्नुभएछ? गाना अघि समाज्नु दिएको खोइ सिधा त्योहरू त खाइले मैले खाउँला भनेर समाज्नु दिएको। पहिलाको दसैँको दसैँ, अहिलेको के दसैँ? छोरो बनाउँदो खालि हल्लेर हिँड्छ, छोरी विदेश, बुढी उता माइत गएको अब उतै छे, के एक्लो हुन पनि धिकारै छ। सबै टिका लाएर घुमिहाल्, आफू एक्लो मान्छे, यता टोला उता टोला, के गरे? आजसम्म ढलेको सिङ्गो ठाडा नगरे छोरो झार बोकेर आएछस् त। ए चितवन नि, मैले तपाईँकोलाई ल्याएँ होइन क्या, कुन कुनलाई ल्याएँ हो? तपाईँको त हात खुट्टा सधैँ छ त। तैँले आफ्नो घरको लागि केही पनि नगर्ने, केटीको लागि जे पनि गर त। ए चितवनी बा, उता केटी मान्छे एक्लै छ, हामी त दुईजना छौँ नि, अनि हामीले हेल्प नगरे कसले हेल्प गर्छ? होइन कति गफ गरेर जाउँ न, ढिला भयो कि खाना बनाउनु। जाउँ जाउँ। ओ भाइरस, फेरि कता? ए चितोरी बा, कति प्रश्न गरिरहेको भने। चामल पनि ल्याउनु छ कि हजुर? यो चितोरी बुढाले कुरै बुझ्दैन, अघिदेखि भनिरहेको छु केटी मान्छे एक्लै छ, हेल्प गर्नु पर्दैन। हो बाबु, हेल्प त गर्नुपर्छ, यो नानीसँग म जान्छु, त माथि गएर बस। ए चितर्नी। ल ल बाबु, तँ माथि गएर चिथर त गर, यो नानीसँग म जान्छु, त छोरालाई किन दुःख? तपाईँले बोक्न सक्नुहुन्न क्या, बुढो हड्डी अहिले काराकुरुक्क गयो भने झन् मलाई टेन्सन हुन्छ। ऊ नानीले सम्हालिहाल्छ नि, तँ चिन्ता नगर न बाबु। तपाईँहरू चाहिँ गफ गर्दै गर्नुहोस्, म चाहिँ गएँ। म पनि जाने हो नि। ए छोरा, तँ माथि गएर चिथर त गर, म जान्छु नि यता।
यो सालको दसैँ त गोजीमा दाम छैन, गोजीमा दाम छैन, गोजीमा सुको नहुने मान्छे के पनि काम छैन भनेको त त्यही भयो। अनि सत्यनारायणको चाहिँ त्यो गोको सालको दसैँ कस्तो भयो सुनाऊ त। अर्को सालकै दसैँ सुन्नु ए बुढिया, तपाईँको ए मतलब तिम्रो बुबा कहाँ जानुभएछ? जोजोलोपा गर्ने हामी गरिदिन्छौँ जोजोलोपा। अछि ए छोरी, तिमीले कस्तो खालको ज्वाइँ ल्याएको? लप्पो पो खुवाउँछ त। जोजोलोपा भनेको दर्शन हो क्या बुढा? पहिल्यै भन्नुपर्छ नि हामीलाई। ए छोरी, म टिका लाउने व्यवस्था गर्छु, ज्वाइँ ल्याएर भित्र आऊ। पहाडमा त ज्वाइँको बहुत खातिरदारी गर्छ भन्थ्यो, तर यहाँ त खाइते भयो। के सोचिरहनु भा, टिका लाउनु जाउँ भित्र। टिका लाउनु जाने लाउनु बुढी आउनु ल लाउनु ल। हामी ससुराले पनि कोही उठ्छ बात गर्नुहुन्छ का एक भाइ, टिका लाउने बेला भयो, उठ न उठ। के बात गर्नुहुन्छ, हाम्रो इज्जत छैन ससुरालीमा? यहीँ लगाइदिनु। सुतेर पनि टिको लाउँछ र तिमीलाई? यहीँ लगाइदिउ। तिम्रो नआउने खेरे तिम्रो कपाल जम्मै झरेर जाओस्, तिम्रो हिँड्दैखेरि तिम्रो यो खुट्टामा ठेस लगाएर तिम्रो खुट्टै भाँचियोस्, तिम्रो गरेको काम केही पनि सफल नहोस् र तिमीलाई यस्तो किसिमको मैले आशीर्वाद दिएँ। ल कुरो बुझिस्? ससुरबा तपाईँले के गर्नुभएछ? हामीलाई टिका लाउनु भयो कि सराप दिनुभएको? तिमीलाई मैले दक्षिणा पनि दिन्छ, ल तिमीलाई 50,000। ससुरा भएको कायदा बहुत ठिक छ। ल ल आऊ छोरी, 50,000 बिटो दिनुभएछ। जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिव धात्री सोहा सोढा नमस्कुटे। ल भाग्यमानी भए, तिम्रो सिन्दुर नि सधैँ राम्रो भइरहोस्, तिमीले कहिले पनि दुःख नपास यो मर्सियासँग गए पनि। ल कुरो बुझ्यो? ल ल। अरे बाप रे बाप, ससुर भएको तरिका बहुत ठिक लाग्यो, 50,000 बिटो। हाँ, 1, 2, 3, 4। ल छोरी, तिमी भान्जामा भात खाना जाऊ, हिँड ल हिँड ज्वाइँसा बाहिर हिँड। बाहिर फेरि के दिन लाग्नु भएछ हामीलाई फेरि? हाँ ल हिँड हिँड ल आउनु आउनु आउनु। अब मेरो घरमा त कहिले पनि आउनु पर्दैन, त ठुलो मान्छे भएको, अब मेरो छोरी सधैँ यही घरमा बस्छ, यो गाउँको म त ठुलो मान्छे हुँ, धनी मान्छे हुँ, कुरा पनि छैन। यस्तो भए थियो तब त 50,000 रुपियाँ ल्याएर हामीले दसैँ माने थियो, बुढी माइतेमै बस्यो। ससुरालहरूमा मेजमानहरू गिद्नु गएको त लात्तीहरू पो घिचेर छिटो गरेर गरौँ है, लात्ती नचलाउनु है, हामीले भन्दैछु। देखिन कहाँ गयो त्यो चिसर्ने? त्यो मुर्दालाई घरमा त आउस् न, मैले जाने छ। के थाहा त मलाई, अब कहाँ गयो मलाई भनेर गयो र घरमातिर कति भइसक्यो यहाँ आउनु त। त्यो कान्ताले गाईको भाउजू एक्लै छन् रे, कान्ताले घरमा छैन रे, घरबाट बोलाएको थियो अघि नै। आउनु डियर कल्याण, म छु नि, अब त म बोकिहाल्छु नि, भइहाल्छु नि डियर। के को आवाज हो यो? एकछिनमा थाहा भइहाल्छ नि। मेरै घरभित्र छिरेर मैले माथि फाइदा लुट्न खोज्ने?
अब गुरुङ भाइहरूको सुनानु दसैँ कसरी मनाउनु भएको थियो तहरू मेरो दसैँहरूको कथा सुन्ने हो त ल सुन्नुहोस् कालो चस्म लाएर संसारै अँध्यारो देखियो क्या हो धन्न बेलैमा खोलेर ठिक गर्यो नत्र ससुराली होइन नालीमा पुग्थ्यो ए त गुरुङको छोराहरूसँग न्यु खोल्ने तेरो दारीहरू भाग्यौँ होइन कहाँ गइसक्यो त्यहाँ कहाँ ढिलो भइसक्यो लजाम ए हो र बहिनी यसपालि दसैँ जस्तो भयो नि है हाँसी खुसी भनौँ अनि सन्तानले डाँडा डाँडा ढाकुन् दुबै झैँ मौलाउन् अनि कुकुर झैँ त नबोलाउन् है राम्रो कुकुर भन्दा राम्रो होस् ल एकदम राम्रो होस् अनि धेरै धेरै राम्रो प्रगति गर्नु धेरै राम्रो ठुलो मान्छे बन्नु ल त अब पालो ज्वाइँको ल मन्टो अलिता लिएर आउनुहोस् अलिता गिटारहरू ल्याउनु मेरो ढाड समस्या छ के त्यही भएर ल हेलो हजुर ए वन झाँक्रीको हटीहरू ए हुन्छ हुन्छ एकछिन फोन गर्छु है ल चेठानहरू टिकाहरू लाउँ त एकछिन हेलो हजुर ए सर्पको खुट्टाहरू ए हुन्छ हुन्छ म यहाँ टिकाहरू लाउँदैछु एकछिन फोन राख त है एकछिन फेरि कसले गरेर मऱ्यो हेलो हजुर चिप्ले किरा हाल ए त्योहरू पनि हुन्छ ल नात्यो है ल ल फेरि फेरि को फेरि हेलो हजुर अँ ए पार्टीहरू बोल्यो हो ए बन्दाखेरिको हड्डी ए हुन्छ हुन्छ ए 12 लाखहरू त भने त्यही 12 लाखहरू भयो हामीलाई भयो नि अर्को त्यो 13 लाखहरू दिने भन्थ्यो अर्को पार्टीहरूले अँ यहाँ 12 लाखको कुराहरू भइरहेछ 50 रुपियाँको टिकाहरू ए टानु आउँछ तिमीलाई टिका लाउनु भन्दा त बरु मलाई एसएलसी पास गर्न रोचिलो भएको थियो कि त्यसो भयो मेरो दसैँहरू हो त दसैँमा खसीको खुट्टाहरू खान गएकोलाई जेठानले उसको खुट्टामा ड्याङ ड्याङ दिएर पठाए त सिर्दुवासको गुरुङलाई पनि दसैँ बहुत रमाइलो भएछ ए कान्ठाडे बाबु अब तपाईँको दसैँ कसरी भयो भनौँ बताउनु हामीलाई ए सुन्नु यो ल ल भनौँ एकछिन क्या सासुमा एकछिन के को हतार छ रामलाई विषय भए त के लगाउँ भनेर नि पाँच सय भन्दा माथि छ भने त लगाउँ लगाउँ लगाइदिनु आमा लगाइदिनु ल छोरीले माया गरेर सुख शान्ति गरेर पाल्नुहोस्
फेरि दुःख पाए पनि रोएर मैदान मात्रै आइरहन्छन्। अब छोरी चाहिँ खाना खान आउनु भित्र यो दरिद्र कस्तो तपाईँ बेहोरा भएको कहिले दिन्छ त भात? बेहोरा कति लिनु पर्यो नि भात खानलाई? मेरो दसैँ त्यस्तो भएको थियो। ससुरालाई रोबाट त भोगै आएले गुरुङ भाइ, कस्तो छोरी मान्छे जस्तो स्वर निकालेर मोल्छ छौ? तँलाई दसैँको किनमेल गर्न चाहिँ पैसा नहुने, यसरी रक्सी घिच्न चाहिँ पैसा हुने? तँलाई पख भएन फेरि बहिनी, किन कराएको कुर्जा पनि प्लेङ कि प्लेङ? अनि यो मुर्दा आफ्नै बुढीलाई नि बहिनी भन्छ त, घिचेर बिहाउसै भएर मरेछ मुर्दा? तेरो बुढी हो क्या हो? आमैले मेरो बो हो, मेरो मोल्छहरू पनि आएछ ले मेरो त होइन रहेछ नि सत्यनारायणहरू, तँहरूको हो कि यसो विचार गर्दा? हाम्रो अङ्गार देवी आउनुभएछ, आउनु आउनु अङ्गार देवी आउनु। सरी सरी, गल्ती र मिचेक एकैचोटि भएछ सरी। कसैको होइन भन्छ, मेरै बुढी हो कि क्या हो? तपाईँहरू पनि यसरी बुढी नै नचिन्ने गरी नखानु होला है। ए रक्सीहरू, तपाईँहरूलाई हामीले त्यतिकै पिएको होइन नि, किनभने तरा भएर पिएको है। तपाईँहरू नरिस है, बुढाहरू किन हाँसिरहेको छ? बोतलहरू भन्नु भन्ने हो ए बोतलहरू। अनि सासू आमा, तपाईँले बहुत कडा छ बोतलहरू तपाईँहरू है। एक्सन हजुर, हजुर बाह्रलाहरू पर्छ त्यही। ए बुढा उठ्नु उठ्नु, के सुतेको? हामी ससुरालीमा पनि सुत्नु नपाऊ नि, कुरा छोड्नु। तिमीलाई एसएलसी तिमीलाई टिका लगाउनु भन्दा त बरु मलाई एसएलसी पास गराउनु सजिलो भएको थियो। तिमीलाई जेठा र सेठा यति गरेको पुग्न लडिहाल्नुहुन्छ, अनि किन हाल्नु पऱ्यो? अनि तिमी पनि यस्तो गर गर होइन, अनि उहाँले उठेर तपाईँलाई ठोकिहाल्नुहुन्छ, सकिहाल्छ यति गर्नलाई। गरौँ भाइ, पिट्नु न यसरी, किन पिट्नु? पढ्ने बेलामा बाह्रहरूको पुछरहरू पुछर हामीले यति राम्रो सिरियल बनाएको छौँ, तपाईँहरू नहेर्ने? पाठो पल्टिन्छ मुर्दा, हेरिरहेको छ त नि। हेरेर मात्रै हुन्छ? बात गर्नुहुन्छ, उसलाई लाइक गर्नु पर्यो, सेयर गर्नु पर्यो, कमेन्ट गर्नु परेन, अनि सब्सक्राइब त गर्नु परेन। ए हो त्यो सब्सक्राइब भन्ने नि गर्नु, अनि यतापट्टि सानो घन्टी छ त्यो नि किर्लिङ्ग बज्ने गरी बजाउनु। हाम्रो सिरियलको नाम के अरे? सरिला
सारी लाज।